अब आउँछ अर्को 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 पार्ट आउँछ, यसलाई पनि प्र्याक्टिकल गर्नमा मेन्टेन गर्नुपर्ने हुन्छ, क्वान्टिटी एस्टिमेट भनेर। यो चाहिँ हामीले डिटेल एस्टिमेटमा ड्रइङबाट निकाल्यौँ, यसमा चाहिँ इन्डिभिजुअल आइटमहरू निकाल्न पर्ने हुन्छ क्या। दोस्रो च्याप्टरमा चाहिँ हुन त अगाडिको पनि क्वान्टिटी एस्टिमेट नै हो, क्वान्टिटी प्लस कस्ट एस्टिमेट हो। यसमा क्वान्टिटी एस्टिमेट, अब एस्टिमेटिङ नम्बर 2 भनेर दिए पनि हुन्छ, त्यसमा हेडिङ लेख्दाखेरि एस्टिमेट नम्बर 1, एस्टिमेट नम्बर 2, एस्टिमेट 1, एस्टिमेट 2 भनेर हेडिङ लेख्दाखेरि पनि हुन्छ। यसमा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि विभिन्न इन्डिभिजुअल आइटमहरूको क्वान्टिटी निकाल्छौँ। जस्तो कि हामीले डिटेल एस्टिमेटमा ब्रिक वर्क भनेर निकाल्यौँ, त्यो ब्रिक वर्कमा त एकमुष्ट भोल्युम आएको छ, त्यसमा सिमेन्ट पनि छ, स्यान्ड पनि छ, ब्रिक पनि छ। कङ्क्रिटको भोल्युम निकाल्दाखेरि कङ्क्रिटको भोल्युम एकमुष्ट निकाल्यौँ, त्यसमा ग्रेभल पनि छ, स्यान्ड पनि छ, सिमेन्ट पनि छ। ती इन्डिभिजुअल आइटमहरू कति कति हुन्छन् त त्यो हिसाब गर्नु पर्यो। 1 नम्बरमा एउटा एक्जाम्पलको रूपमा लियौँ, डिटर्मिन द क्वान्टिटी अफ मटेरियल्स रिक्वायर्ड टु मेक 10 cubic meter of PCC with 1:2:4 proportion। यसमा भन्न खोजेको कुरो चाहिँ के त भन्दाखेरि 10 मिटर क्युबको एउटा पिसिसी गर्दाखेरि, तयारी पिसिसी हुँदाखेरि त्यसमा कति ग्रेभल छ, कति स्यान्ड छ, कति सिमेन्ट छ, त्यो निकाल भनेको। अब यसको हिसाब कसरी गरिन्छ त? यसको हिसाब यसरी गरिन्छ। नम्बर 1 मा पिसिसी 1:2:4 कति छ त? 10 मिटर क्युब छ। त्यो त तयारी अवस्थाको, हामीले तयारी गरिसकेपछि 10 मिटर क्युबको भोल्युम आयो। हामीले एस्टिमेट गर्ने भने त ड्राई अवस्थामा कति हो त चाहिने? निर्माण गर्नुभन्दा अगाडि नै हामीले एस्टिमेट गर्नुपर्ने हुन्छ नि। तयारी गर्नुभन्दा अगाडि नै त्यसमा कति सिमेन्ट लाग्छ, कति ग्रेभल लाग्छ, कति स्यान्ड लाग्छ भनेर त हामीले निर्माण गर्नुभन्दा अगाडि नै निकाल्नु पर्ने हुन्छ। त्यसकारणले यो भने चाहिँ प्रिपेयर्ड भोल्युम भयो, कम्प्याक्ट भोल्युम भयो यो। अनि ड्राई अवस्थामा चाहिँ कति चाहिन्छ त भनेर हिसाब गर्नको लागि योभन्दा ड्राई अवस्थाको भोल्युम डेफिनेटली बढी हुन्छ। विचार गर है, फेरि तिमीहरूलाई कन्फ्युज हुन सक्ला, यो त ड्राई अवस्थामा त पानी हालेको हुँदैन, वेट अवस्थामा यो कम तयारी भइसकेपछि त पानी पनि हालेको हुन्छ, पानी हालेपछि त झन् भोल्युम बढ्नु पर्ने भन्ने कन्फ्युजन होला। तर यो कन्फ्युजन कसरी हटाउनु पर्यो भनेदेखि पानी हालिसकेपछि त्यसमा भएका भोइड्सहरू मिनिमाइज हुन्छन्। पानी नहाल्दा ड्राई अवस्थामा चाहिँ के हुन्छ त? डेन्सिटी कम हुन्छ, त्यसमा थुप्रै भोइड्सहरू हुन्छन्, छिद्रहरू हुन्छन्। पानी हालेर कम्प्याक्ट गरिसकेपछि भोल्युम एकदम कम हुन्छ र यति भयो। त्यसकारणले ड्राई भोल्युम, कङ्क्रिटको केसमा ड्राई भोल्युम इज एज्युम टु बी 52% मोर देन वेट भोल्युम। 50 देखि 55% बढी लिइन्छ। लेट अस टेक 52%। ड्राई भोल्युम इज 52% मोर देन वेट भोल्युम। यसरी बुझ्नु पर्यो। त्यसकारणले हामीले एस्टिमेट गर्नुपर्ने त ड्राई भोल्युम, ड्राई अवस्थामा कति छ भनेर थाहा पाउनु पर्ने हो। त्यसकारणले दिएको वेट भोल्युम 10 मिटर क्युब हो, ड्राई भोल्युम इज इक्वल टु 52% मोर देन वेट भोल्युम। त्यो भनेको 15.2 मिटर क्युब भयो। त्यसपछि क्वान्टिटी अफ सिमेन्ट कति भयो त अब यसमा भन्दाखेरि हामीलाई दिएको रेसियो छ 1:2:4। यसको मतलब के हो त? 4 भाग ग्रेभल, 2 भाग स्यान्ड, 1 भाग सिमेन्ट, 4 2 6 1 7 भाग। यदि यो 10 मिटर क्युबलाई हामीले 7 भागमा लगायौँ भने त्यसमा सिमेन्टले कभर गरेको त जम्मा 1 भाग हो। 1:2:4 भन्नुको अर्थ त त्यही नै हो। यो 1:2:4 यो जुन 7 बन्छ, प्रपोर्सनको सम चाहिँ 7 जुन बन्छ, त्यो 7 भागमा 1 भाग मात्रै हो सिमेन्ट। त्यसकारणले यो टोटल ड्राई भोल्युमलाई दिस शुड बी डिभाइडेड बाई 7। दिस इज द सम अफ द प्रपोर्सन्स। 4 2 6 1 7, 7ले डिभाइड गरिसकेपछि सिमेन्टको भोल्युम आउँछ 2.17 मिटर क्युब। 1 मिटर क्युब सिमेन्टमा 30 ब्याग हुन्छ। 1 मिटर क्युब सिमेन्टमा 30 ब्याग हुन्छ र सिमेन्टको हिसाब गर्दाखेरि हामीले यति ब्याग भनेर निकाल्ने चलन छ। त्यसकारणले मिटर क्युबमा नराखिकन यसलाई चाहिँ यति ब्याग भन्ने टर्म्समा निकाल्दाखेरि यो हुनु गयो। यो कसरी आयो त भन्दाखेरि यसलाई 30 ले मल्टिप्लाई गरियो। किनभनेदेखि 1 मिटर क्युब सिमेन्ट कन्टेन्स 30 ब्याग्स अफ सिमेन्ट कन्टेनिङ 50 केजी। 50 केजीको ब्यागमा 50 केजीको ब्यागको 30 ब्याग बराबर 1 मिटर क्युब हुन्छ। त्यसकारणले सिमेन्टको क्वान्टिटी 65.1 ब्याग भयो।
यसलाई एप्रोक्सिमेटली 66 लेख्न पनि सकिन्छ अथवा 65 मात्र लेख्न पनि सकिन्छ। यो चाहिँ आएको हिसाब जस्ता तस्तै लेखे पनि केही फरक परेन। स्यान्ड चाहिँ कति हुने भयो त? स्यान्ड इज 2 times द सिमेन्ट। स्यान्ड सिमेन्टको क्वान्टिटीको 2 गुणा बढी हुन्छ, त्यसकारणले सिमेन्ट भनेको 2.17 मिटर क्युब छ। स्यान्ड चाहिँ कति हुने भयो त? 2.17 मल्टिप्लाइड बाई 2 गिभ्स 4.34 मिटर क्युब हो। त्यस्तै ग्रेभल चाहिँ सिमेन्टको 4 times छ। सिमेन्टको क्वान्टिटी निकालिसकेका छौँ, त्यो सिमेन्टको क्वान्टिटीलाई 4 ले मल्टिप्लाई गर्ने बित्तिकै ग्रेभलको क्वान्टिटी आयो। कुरा क्लियर भयो? अब हाम्रो 2 नम्बरको हिसाबमा के छ भनेदेखि 2 नम्बरमा चाहिँ डिटर्मिन द क्वान्टिटी अफ मटेरियल्स रिक्वायर्ड टु मेक 25 क्युबिक मिटर अफ M20 RCC फर अ स्ल्याब भनेर भनेको छ। यो चाहिँ अहिले गरेको जस्तै हिसाब हो। म यसको कुरा सर र हिन्स दिन्छु आफैले गर्ने है। यसमा कसरी गर्ने भनेदेखि सरसर्ती म यसको आइडिया मात्र दिन्छु। अघि 10 मिटर क्युब कङ्क्रिट भने जस्तै यसमा कङ्क्रिट कति छ त? 25 मिटर क्युब छ। 25 मिटर क्युब छ। M20 भनेको अरू केही होइन, 1:1.5:3 रेसियोको कङ्क्रिट हो। हामीले M15, M20, M10 भनेको के हो भन्ने कुरा पहिले पढिसकेका छौँ। त्यसकारणले M20 कङ्क्रिट भनेको 1:1.5:3 रेसियोको कङ्क्रिट हो। त्यसको भोल्युम कति छ त? तयारी अवस्थामा 25 क्युबिक मिटर छ। अब यसमा के पनि छ त भन्दाखेरि डन्डी पनि छ। डन्डी चाहिँ कति छ त? 1% डन्डी छ। 1% डन्डी भनेपछि अब हामीले हिजो पनि गरिसकेका छौँ। यो 25 क्युबिक मिटरको लागि हिसाब गर्ने पहिला ड्राई भोल्युम निकाल्ने। 25 क्युबिक मिटरको ड्राई भोल्युम निकाल्दाखेरि इन्क्रिज बाई 52%। 25 को 52% इन्क्रिज गर्दाखेरि एउटा भोल्युम आउँछ। 25 को 52% इन्क्रिज गर्ने भनेको 25 × 1.52 गर्दाखेरि भइहाल्छ। अनि कङ्क्रिटको भोल्युम आयो। कङ्क्रिटको भोल्युम आइसकेपछि त्यसलाई सजिलै तरिकाले सिमेन्टको क्वान्टिटी कति त भन्दाखेरि डिभाइड त्यो ड्राई भोल्युम जुन आएको छ, ड्राई केले डिभाइड गर्नु पर्यो त? डिभाइड इट बाई द सम अफ प्रोपोर्सन। 1:1.5:3 को सम भनेको 5.5 होला। 5.5 ले त्यो ड्राई भोल्युमको टोटल क्वान्टिटीलाई डिभाइड गरिसकेपछि सिमेन्टको क्वान्टिटी आउँछ। त्यस्तै गरी स्यान्डको क्वान्टिटी आउँछ। त्यस्तै गरी ग्रेभलको क्वान्टिटी आउँछ। हामीले 1 नम्बरमा गरेको जस्तै तरिकाबाट। त्यसपछि आउँछ रिइन्फोर्समेन्ट बारको कुरो। रिइन्फोर्समेन्ट बारको कुरो गर्दाखेरि 1% भनेको यही 25 क्युबिक मिटरको 1% हो। 25% को 1% चाहिँ रिइन्फोर्समेन्ट बारले कभर गरेको छ। 25 क्युबिक मिटरको 1% निकाल्ने मिटर क्युबमा आउँछ। त्यो मिटर क्युबमा आएको डन्डीलाई 7850 ले मल्टिप्लाई गर्ने, किनभने डन्डीको डेन्सिटी भनेको स्टिल बारको डेन्सिटी भनेको 7850 केजी पर मिटर क्युब हो। यसलाई केजीमा निकाल्नु पर्ने भएकोले यो जुन आउँछ 1%, यसको 1% जुन आउँछ त्यसलाई 7850 ले मल्टिप्लाई गरिसकेपछि डन्डीको क्वान्टिटी केजीमा आउँछ। भनेपछि यसको कुरो सकियो। फेरि अर्को कुरा कन्फ्युज केमा हुनु भएन भनेदेखि 25 क्युबिक मिटरको 1% त डन्डीले लिएको छ भनेदेखि यो 1% चाहिँ घटाउनु पर्ने हो कि कङ्क्रिटमा भन्ने क्वेसन आउन सक्ला। त्यो घटाउनु पर्दैन, किनभने दिस 1% भोल्युम अफ कङ्क्रिट इज क्वाइट इग्नोरेबल। त्यसलाई इग्नोर गर्न सकिन्छ। त्यसकारणले यसलाई घटाउनेतिर लाग्नु पर्दैन, घटाइँदैन। सिधै 1% कति हुन्छ त्यो निकाल्ने। कङ्क्रिटको भोल्युमबाट यो 1% घटाइराख्नु पर्दैन। कुरो क्लियर भयो? भयो सर। ओके। अब 3 नम्बरको क्वेसन छ, डिटर्मिन द क्वान्टिटी अफ मटेरियल्स रिक्वायर्ड टु मेक 10 क्युबिक मिटर अफ ब्रिक वर्क इन 1:4 सिमेन्ट स्यान्ड मोर्टार। यो अलिकति फरक भयो। यो हिसाब मैले गरिदिन्छु यहाँ। डिटर्मिन द क्वान्टिटी अफ मटेरियल्स रिक्वायर्ड टु मेक 10 क्युबिक मिटर अफ ब्रिक वर्क। 10 क्युबिक मिटर ब्रिक वर्क तयार गर्नुपर्ने छ। हाम्रो रेसियो चाहिँ मसलाको रेसियो चाहिँ 1:4 दिएको छ भनेदेखि त्यसमा क्याल्कुलेट द क्वान्टिटी अफ मटेरियल्स भन्नाले इटा कति छ, सिमेन्ट कति छ, बालुवा कति छ भनेर निकाल्नु पर्यो। 10 मिटर क्युबको ब्रिक वर्कमा इटाको क्वान्टिटी कति,
ब्रिकको क्वान्टिटी सिमेन्टको क्वान्टिटी कति र स्यान्डको क्वान्टिटी कति भनेर निकाल्नु पर्यो। अब हामी हिसाब गर्नतिर लागौँ। ब्रिक वर्क भयो, भोल्युम दिएको छ 10 मिटर क्युब। ब्रिकको साइज चाहिँ ठाउँ अनुसार फरक फरक हुन सक्छ। हामीले एउटा स्ट्यान्डर्ड हाम्रो लोकालिटीमा पाउने स्ट्यान्डर्ड साइजको ब्रिक लिएको छौँ 230 × 110 × 70 mm। यो साइजको ब्रिक चाहिँ नर्मल्ली हाम्रो एरियामा पाइने ब्रिकको साइज चाहिँ यो हो। योभन्दा फरक कहीँ भयो भनेदेखि यही अनुसारले हिसाब गर्न सकिन्छ। कुनै एउटा स्याम्पल एउटा लिएर त्यसको साइज नापेर हामीले यही अनुसार हिसाब गर्न सक्छौँ। नर्मल्ली हाम्रो लोकालिटीमा पाइने ब्रिकको साइज यो साइजको हो। 230 मिलिमिटर लम्बाइ, 110 मिलिमिटर चौडाइ, 70 mm उचाइ भएको ब्रिकको साइज लिने। र अब साइज अफ ब्रिक विथ मोटर, हाम्रो 10 मिटर क्युबको ब्रिक वर्कमा चाहिँ त्यसमा त मोटर पनि हुन्छ। मोटर सहित ब्रिकको साइज हिसाब गर्ने हो भनेदेखि यसमा हरेकमा 10 हरेक डाइमेन्सनमा 10 मिलिमिटर जोडिन्छ। 240 बाई 120 बाई 80 मिलिमिटरको चाहिँ साइज हुन्छ। मोटर सहितको ब्रिकको साइज चाहिँ यति लिइन्छ, हरेकमा 10 मिलिमिटर जोडिन्छ। अब त्यस भएदेखि नम्बर अफ ब्रिक कति हुन्छ त? मोटर सहित नम्बर अफ ब्रिक चाहिँ त्यो 10 मिटर क्युबको भोल्युममा कति हुन्छ त भन्दाखेरि when this 10 मिटर क्युब इज डिभाइडेड बाई द इन्डिभिजुअल साइज अफ द ब्रिक, मोटर सहितको ब्रिकको साइज भनेको 0.24 × 0.12 × 0.08 भयो। यसले गर्दाखेरि इट गिभ्स 4340 नम्बर अफ ब्रिक दिन्छ। मोटर सहित ब्रिकको साइजले डिभाइड गर्दाखेरि त्यसमा हुने ब्रिकको क्वान्टिटी 4350 भयो। अब यो 4350 चाहिँ एक्ज्याक्ट नम्बर जति चाहिन्छ त्यति नै एस्टिमेट गर्दाखेरि त केही ब्रिकहरू त भाँचिन गर्न पनि सक्छन्, टुटफुट हुन सक्छ। त्यसको लागि भनेर हामीले 5% चाहिँ एड गरिन्छ। एड 5% फर द ब्रेकेज एन्ड लस। त्यसो भएपछि के भयो त? नम्बर अफ ब्रिक्स चाहिँ यसमा 5% जोड्दाखेरि 4557 नम्बर अफ ब्रिक भयो। अब मोटर कति छ त त्यसमा भन्दाखेरि टोटल भोल्युमबाट ब्रिकको मात्रै साइज भोल्युम घटाइदियो भने टोटल भोल्युम 10 मिटर क्युब हो। त्यो 10 मिटर क्युबको भोल्युमबाट टोटल ब्रिकको मात्रै भोल्युम घटाउँदाखेरि बाँकी रहेको भोल्युम त मोटरकै हुन्छ। 10 माइनस 0.23, खास एक्चुअल ब्रिकको साइज त 0.23 × 0.11 × 0.07 हो। हेरी यसलाई मिटरमा लेख्दाखेरि 10 मिटर क्युब चाहिँ टोटल भोल्युम भयो। इन्डिभिजुअल ब्रिकको साइज भनेको 0.23 × 0.11 × 0.07 इन्टु 4350। यो नम्बर लेख्ने। यो नम्बर चाहिँ के त भन्दाखेरि एक्चुअल वालमा लागेको ब्रिक त यतिवटा हो। अलिकति केही टुटफुट हुनसक्छ भनेर बढी ल्याएको एस्टिमेट गर्दाखेरि 5% जोडेर यति नम्बर लाग्छ भनेको मात्रै हो। खास वालमा भएको ब्रिकको नम्बर त 4340 नै हो। त्यस कारणले when this 4340 multiplied by the individual volume of the brick, individual volume भनेको 0.23 × 0.11 × 0.07, यसले मल्टिप्लाई गरेपछि के भयो त? यतिले चाहिँ ब्रिकको मात्रै भोल्युम दियो। टोटल ब्रिकको भोल्युमबाट ब्रिकको मात्रै भोल्युम घटाउँदाखेरि मोटरको भोल्युम 2.31 मिटर क्युब आयो। यहाँसम्म कुरा बुझिन्छ? बुझिन्छ सर। ल ठिक छ, गुड। त्यसो भएदेखि अब हामी के गर्छौँ त भन्दाखेरि यो चाहिँ ठ्याक्कै त्यो 10 मिटर क्युबको ब्रिक वर्कमा भएको मोटरको क्वान्टिटी चाहिँ यति भयो। तर त्यो मोटर जति एक्चुअली त्यो वालमा छ त्यतिले त केही पुग्दैन। त्यहाँ चाहिँ केही त्यो अलिकति खाल्टो परेको ठाउँमा फिल गर्नुपर्ने हुन्छ, केही मोटर चाहिँ वेस्टेज हुन्छ। त्यही भएर 15% एड गरिन्छ। एड 15% मोटर फर फ्रग फिलिङ। फ्रग फिलिङ भनेको इँटाको त्यो माथिल्लो भागमा खाल्टो परेको भाग हुन्छ। याद गरे होला तिमीहरूले यसो इँटा हेर्दाखेरि त्यो इँटाको खाल्टो परेको भागलाई फ्रग भनिन्छ। त्यो फ्रग फिल गर्नको लागि त्यो फ्रग फिल गरेर एउटा इभन सर्फेस बनाउनु पर्यो नि हो। त्यो फ्रग फिलिङ गर्ने भनेको इँटाको जुन खाल्टो परेको भाग छ त्यसलाई फिल गरेर एउटा इभन सर्फेस, एउटा लेभल सर्फेस तयार गर्नको लागि केही एक्स्ट्रा मोटर लाग्छ। केही मोटर चाहिँ अब युज गर्ने क्रममा केही वेस्टेज हुन्छ। त्यसको लागि भनेर 15%
यसमा 15% एड गर्ने। त्यसो भएपछि भोल्युम अफ मोटार कति हुने भयो त? एड 15% अफ 2.31 to 2.31। यसो गर्दाखेरि 2.65 आउँछ। क्यालकुलेटर थिचेर हिसाब गर्दाखेरि भइहाल्छ त तुरुन्तै। यो चाहिँ भयो भोल्युम अफ मोटार भयो। यो के भोल्युम हो त? दिस इज वेट भोल्युम। गाह्रोमा युज गर्दाखेरि भएको एक्चुअल त्यो वेट भोल्युम भयो। अब यसलाई ड्राई भोल्युममा लाँदाखेरि के हुन्छ भने कङ्क्रिटमा चाहिँ हामीले 50 to 55% एड गरेका थियौँ। 52% भनेर एड गरेका थियौँ। 50 देखि 55% को रेन्जमा बढाउनु पर्यो कङ्क्रिटको लागि। तर यो मोटारमा चाहिँ 20 देखि 25% बढी इन्क्रिज गर्दाखेरि हुन्छ। कारण के त भन्दाखेरि कङ्क्रिटमा चाहिँ ग्रेभल पनि हुन्छ। ग्रेभलले गर्दाखेरि ठुल्ठुलो एग्रिगेटले गर्दाखेरि भोइड्सहरू पनि बढी हुन्छ। त्यही भएर बढी पर्सेन्टेज एड गरियो। यसमा चाहिँ फाइन पार्टिकल्सहरू हुन्छन्। सिमेन्ट र स्यान्ड फाइन पार्टिकल्सले त्यसमा भएका भोइड्सहरू पनि थोरै सानै हुन्छन्, थोरै हुन्छन्। त्यसले गर्दाखेरि यसमा चाहिँ ड्राई भोल्युममा कन्भर्ट गर्दाखेरि 20 देखि 25% मात्रै बढाउँदाखेरि हुन्छ। यसरी बढाइन्छ। 2.65 को 20% बढाउने हो भनेदेखि भोल्युम अफ मोटार इज 3.31। ड्राई भोल्युम अफ मोटार इज 3.31। अब यति गरिसकेपछि अब सिमेन्ट र स्यान्डको क्वान्टिटी आउँछ। कसरी आउँछ त भन्दाखेरि हामीलाई दिएको रेसियो 1:4 छ। क्वान्टिटी अफ सिमेन्ट कति हुने भयो त भन्दाखेरि 3.31 डिभाइडेड बाई 5 सम अफ द प्रोपोर्सन। यसमा त ग्रेभल हुँदैन। 1:4 भनेको 1:4 को त्यो प्रोपोर्सनको सम भनेको 5 हो। यो 3.31 इज टु बी डिभाइडेड बाई 5 द्याट गिभ्स द क्वान्टिटी अफ सिमेन्ट। सिमेन्टको क्वान्टिटी मिटर क्युबमा आयो भनेदेखि आउँछ। त्यसलाई चाहिँ 30 ले मल्टिप्लाई गरेपछि यति ब्याग सिमेन्ट भनेर आउँछ। स्यान्ड भने मिटर क्युबमै राखिन्छ। सिमेन्टको भोल्युम जति आउँछ त्यसको 4 टाइम्स गरेपछि जति आउँछ त्यो चाहिँ स्यान्डको भोल्युम भयो। पुरा क्लियर भयो? यस सर। त्यस भएदेखि हामी अर्को के भनेको छ यो भयो। यसमा चाहिँ के भनेको छ अलिकति छुट्टै खालको यो छ फेरि। डिटर्मिन द क्वान्टिटी अफ मटेरियल्स रिक्वायर्ड टु प्लास्टर 1500 स्क्वायर मिटर एरिया इन 1:5 सिमेन्ट स्यान्ड मोटार 12.5 मिलिमिटर थिक। 12.5 मिलिमिटर थिकनेसमा हामीले एउटा प्लास्टर गर्नुपर्ने मोटार तयार गरियो। त्यो मोटारको त्यो प्लास्टर गर्नुपर्ने एरिया चाहिँ कति छ त? 1500 स्क्वायर मिटर छ। 12.5 मिलिमिटर थिकनेसमा हामीले प्लास्टर गरिदिन्छ। 1:5 को रेसियोमा मोटार छ भनेदेखि त्यसमा डिटर्मिन द क्वान्टिटी अफ मटेरियल्स भन्ने बित्तिकै सिमेन्टको मात्रा कति, स्यान्डको मात्रा कति, कति सिमेन्ट लाग्छ, त्यसमा कति स्यान्ड लाग्छ भनेर निकाल्नु पर्यो। अब यसको हिसाब गर्दाखेरि सम्झ है 1500 स्क्वायर मिटर छ। 12.5 मिलिमिटर थिकनेसको 12.5 मिलिमिटरको थिकनेस छ। 1:5 को रेसियो छ। अब हामी यहाँ हिसाब गर्छौँ। चार नम्बरको लागि यो प्लास्टर क्वान्टिटी $1500 स्क्वायर मिटर छ। अब क्वान्टिटी बराबर कति हुन्छ त भन्दाखेरि 1500
इन्टु थिकनेस त 12.5 हो 0.125 0.012 मिटर हुने भयो बराबर एउटा क्वान्टिटी आउँछ कति आउँछ 1500 इन्टु 0.0125 मल्टिप्लाई गर्ने 18.75 कति आयो 18.75 मिटर क्युब क्वान्टिटी आयो प्लास्टरको मेटेरियलको त्यो मोटारको भोल्युम चाहिँ यति आयो अब हामीले के गर्छौँ भनेदेखि यति भोल्युम आइसकेपछि ड्राई भोल्युम ड्राई भोल्युम निकाल्नुभन्दा अगाडि यस्तो गर्नुपर्छ ठ्याक्कै त्यति भोल्युम जुन आएको छ नि यहाँ हाम्रो हिसाबमा 1500 स्क्वायर मिटरमा 0.0125 को थिकनेसमा प्लास्टर गर्दाखेरि यति आयो एकदम आइडियली जति चाहेको छ त्यति नै ठ्याक्कै पुर्याउन त सकिँदैन त्यहाँ कतिपय के हुन्छ भनेदेखि 0.0125 को थिकनेसमा गर्नुपर्ने ठाउँमा कहिलेकाहीँ के हुन्छ इँटाहरू अलिकति बाहिर निस्केका हुन्छन् त्यो भागलाई पनि इभन बनाउनु पर्यो अनइभन सर्फेसलाई इभन बनाइदिनु पनि पर्यो भनेको 0.0125 को थिकनेस भने पनि थिकनेस बढी गइरहेको हुन्छ किन त भन्दाखेरि सर्फेस त अनइभन हुन्छ त्यो अनइभन सर्फेसलाई फिल गर्न पनि पर्यो प्लस केही वेस्टेज पनि हुन्छ त्यसकारणले गर्दाखेरि यसमा 30% चाहिँ एड गर्नु पर्ने हुन्छ 30% more is to be added. Add 30% for making uneven surface even and compensate all kinds of losses. कतिपय लस हुन्छ त्यहाँ प्लास्टर गर्ने क्रममै कति मोटार चाहिँ वेस्ट नगर जति होसियारी भए पनि झरेर जान्छ ट्रान्सपोर्टेसन गर्दाखेरि लस हुन्छ यो सबै लसलाई कम्पनसेट गर्नको लागि र अनइभन सर्फेसलाई इभन बनाउनको लागि पनि 30% मोटार चाहिँ मोर एड गर्नुपर्ने हुन्छ 30% मोर एड गरिसकेपछि यसको क्वान्टिटी कति हुन्छ त हिसाब गर्ने त्यसपछि 24.375 देन कति आउँछ त 24.375 मिटर क्यूब 375 मिटर क्युब आयो अब बल्ल हामी चाहिँ ड्राई भोल्युममा लान सक्छौँ अब ड्राई भोल्युम बराबर कति हुने भयो त ड्राई भोल्युम into 1.2 ड्राई भोल्युम बराबर यसको 1.2 ले मल्टिप्लाई गर्दाखेरि भइहाल्यो 24.375 into 1.2 equals to कति आउँछ त 29.25 29.25 आयो अब यति आइसकेपछि अब हामी स्यान्डको क्वान्टिटी कति सिमेन्टको क्वान्टिटी ठ्याक्कै निकाल्न सक्छौँ कसरी निकाल्ने त भन्दाखेरि 29.25 लाई 1:5 भनेको छ 6 ले डिभाइड गर्नु पर्यो सिमेन्टको क्वान्टिटी आउँछ त्यसलाई 30 ले मल्टिप्लाई गरेपछि यति ब्याग भनेर ब्यागमा आउँछ अनि स्यान्डको क्वान्टिटी चाहिँ जति भोल्युम आउँछ सिमेन्टको त्यसको 5 टाइम्स गर्ने बित्तिकै स्यान्डको भोल्युम पनि आउँछ अब यो कुरा आफै गर्न सकियो है भएन सिमेन्ट र स्यान्डको क्वान्टिटी आफै निकाल्न सकियो अब यसमा एउटा कुरो बुझ्नु पर्ने कुरो यहाँ हामीलाई 12.5 mm थिकनेस भनेको भएर 30% एड गरियो यदि हाम्रो थिकनेस चाहिँ कहिलेकाहीँ 20 mm को थिकनेस भनेको छ अथवा सिलिङमा प्लास्टर गर्नुपर्ने भनेको छ भनेदेखि त्यतिखेर 30% एड नगरिकन 20% एड गर्दा हुन्छ बुझ है यदि
यदि प्लास्टरको थिकनेस 12.5 को सट्टामा 20 mm भनेको छ भने कहिलेकाहीँ 20 mm को थिकनेसमा गरिन्छ डबल प्लास्टर। यदि 20 mm थिकनेसको प्लास्टर भनिएको छ भने यो एक्स्ट्रा मोटार चाहिँ 30% होइन 20% एड गरे पुग्छ। किनभनेदेखि 20 mm को थिकनेसमा धेरै जस्तो अनइभन सर्फेस त इभन भइसकेकै हुन्छ। त्यसै पनि 20 mm को थिकनेसमा गर्नु छ भने त्यतिखेर धेरै जस्तो अनइभन सर्फेस चाहिँ इभन भइसकेको हुन्छ। त्यसकारणले 30% नगरिकन 20% एड गर्दाखेरि हुन्छ। प्लस सिलिङमा पनि के हुन्छ त, सिलिङमा धेरै अनइभन सर्फेस हुँदैन ब्रिकमा जस्तो। त्यसमा अनइभन सर्फेस फिल गर्नलाई धेरै मेटेरियल लाग्दैन, त्यसकारणले सिलिङमा पनि 20% मात्रै एड गर्दाखेरि हुन्छ। दुईटा कुरा भने मैले, यदि 20 mm थिकनेसमा प्लास्टर गर्ने भनेर स्पेसिफाई गरिएको छ भने त्यतिखेर एड 30% को सट्टा एड 20% गर्दा पुग्छ र 20 mm भनेको छ भने र सिलिङमा पनि 20% मात्रै गर्दाखेरि पुग्छ है। सर त्यो बिचमा भनेपछि के गर्ने सर? जस्तै 12 र 20 को बिचमा भनेपछि बिचमा प्राय दिँदैन। किनभने नि डबल प्लास्टर गरिन्छ कि सिंगल प्लास्टर गरिन्छ। सिंगल प्लास्टर गर्दा 12.5 कै हुन्छ, डबल प्लास्टर गर्दाखेरि 20 हुन्छ। बिचको दिँदैनन्, बिचको हुँदैन। डबल प्लास्टर गर्दा 20 लिइन्छ, सिंगल प्लास्टर गर्दा 12.5 लिइन्छ के। बुझ्यो नि? भयो? यस सर। अब हाम्रो अर्को आउँछ स्टोन मेसिनरीमा। स्टोन मेसिनरीको काम गर्दाखेरि चाहिँ स्टोन मेसिनरी भनेको चाहिँ ढुङ्गाको गाह्रो लगाउँदाखेरि कतिपय अवस्थामा ढुङ्गाको काम पनि गर्नुपर्ने हुन्छ होइन। ढुङ्गाको गाह्रोहरू लगाउँदाखेरि चाहिँ के हुन्छ भनेदेखि determine the quantity of materials required to make 35 meter cube of ashlar machinery in 1:4 cement sand mortar। ढुङ्गाको काम गर्दाखेरि ढुङ्गाको क्वान्टिटी नम्बरमा निकालिँदैन। ब्रिकको क्वान्टिटी चाहिँ यतिवटा भनेर निकालिन्छ, ढुङ्गाको क्वान्टिटी चाहिँ यतिवटा भनेर निकाल्न मिल्दैन, निकालिँदैन। किनभने ढुङ्गा भनेको रफली एकदमै पर्फेक्ट साइजको हुँदैन, एउटा स्पेसिफिक साइजको हुँदैन। त्यसकारणले ढुङ्गाको क्वान्टिटी निकाल्दाखेरि इट इज क्यालकुलेटेड इन भोल्युम नट इन नम्बर। त्यसकारणले अब जस्तै 30 एउटा हामीलाई क्वेसन दिएको छ, डिटर्मिन द क्वान्टिटी अफ मेटेरियल्स रिक्वायर्ड टु मेक 35 क्युबिक मिटर अफ एस्लर मेसिनरी। एस्लर मेसिनरी भनेको ढुङ्गा पनि विभिन्न थरीका हुन्छन्। यो एस्लर मेसिनरी भनेको चाहिँ कुँदेर एकदम लगभग रेक्ट्याङ्गुलर सेपमा कन्भर्ट गरिएको ढुङ्गालाई एस्लर भनिन्छ। एस्लर मेसिनरी भनेको त्यस्तो किसिमको एकदम राम्रो सेपमा कन्भर्ट गरेर बनाइएको जुन गाह्रो छ त्यसलाई एस्लर मेसिनरी भनिन्छ। अर्को नकुदिकन प्रायः जस्तो ढुङ्गा चाहिँ जे छ त्यसमा अलिअलि चाहिँ यसो ठोकठाक गरेर बनाएको ढुङ्गालाई चाहिँ रबल मेसिनरी भनिन्छ। दुई किसिमको ढुङ्गा हुन्छ, एउटा राम्रोसँग कुदेर बनाएको ढुङ्गा एस्लर मेसिनरी, नकुदिकन नेचरबाट पाएको ढुङ्गालाई अलिअलि ठोकठाक गरेर मात्रै लगाइएको ढुङ्गा चाहिँ रबल मेसिनरी भयो। अब यो दुईटै केसमा हामी एस्टिमेट गर्न सक्छौँ। यसलाई एस्टिमेट गर्दाखेरि के गरिन्छ त भनेदेखि 35 क्युबिक मिटरको तयारी छ, तयारी गाह्रो चाहिँ 35 क्युबिक मिटर छ भनेदेखि एस्लर मेसिनरीको क्वान्टिटी चाहिँ यसको ढुङ्गाको मात्रा निकाल्दाखेरि जति भोल्युम छ नि, यो जति भोल्युम छ त्यसको 30% बढाइन्छ एस्लर मेसिनरीमा। 35 क्युबिक मिटरको वाल छ तयारी अवस्थामा, 35 क्युबिक मिटरको वाल छ भने यसको 30% एड गर्ने। 30% एड किन गर्ने त भन्दाखेरि 30% एड गरिसकेपछि एक त त्यो ढुङ्गा कुद्दाखेरि अलिअलि खेर जान्छ, खेर गइरहेको हुन्छ, त्यो ढुङ्गालाई चाहिँ राम्रोसँग पर्फेक्ट सेपमा ल्याउँदाखेरि त ठोकठाक गर्दाखेरि त खर्च भयो नि। प्लस अर्को के हुने भयो त, ढुङ्गालाई हामीले राम्रोसँग तल आएर राख्दाखेरि राम्रोसँग चाहिँ गाह्रो लगाउँदाखेरि त त्यसको डेन्सिटी त बढ्ने भयो। बाहिर हामीले नाप्दाखेरि त के हुन्छ, बाहिर हामीले ढुङ्गालाई चाहिँ मेजर गर्दाखेरि ट्रकमा राखेर मेजर गर्छौँ अथवा थुप्रो लगाएर मेजर गर्दाखेरि यसको थुप्रोको लम्बाइ चौडाइ उचाइ नाप्दाखेरि के हुन्छ,
त्यसमा त भोइड्सहरू त बढी हुन्छ। गाह्रो लगाउँदाखेरिको अवस्था त के हुन्छ, त्यसमा मसलाले गर्दाखेरि कम्प्याक्ट भएको हुन्छ, एकदम डेन्स हुन्छ, यसको डेन्सिटी चाहिँ के हुन्छ त घट्छ। हामीले निकाल्ने भनेको त डेन्सिटी त ड्राई अवस्थाको डेन्सिटी निकालियो, एकदम बाहिर हुँदाखेरिको अवस्थामा डेन्सिटी निकालियो। त्यस कारणले वालको भोल्युम जति छ त्यो भोल्युमको 30% एड गरिन्छ। फेरि यसमा के छ, यसमा मसला पनि छ यो 35 क्युबिक मिटरमा। यति हुँदा हुँदै पनि 35 यो जति भोल्युम छ त्यसको 30% एस्लर मेसनरीको लागि 30% एड गरिन्छ। र त्यस भएपछि ढुङ्गाको क्वान्टिटी कति भयो त 35 प्लस 30% अफ 35 यति मिटर क्युब ढुङ्गा लाग्यो। अनि मोटारको क्वान्टिटी चाहिँ कति लाग्यो त भन्दा मोटारको क्वान्टिटी चाहिँ एकैचोटि ड्राईमा निकालिन्छ। यसमा ड्राई भोल्युम चाहिँ एस्लर मेसनरीमा फेरि 30% चाहिँ ड्राई भोल्युम अफ मोटर हुन्छ। 35 को 30% ड्राई भोल्युम अफ मोटर एकैचोटि यसमा वेटमा हैन एकैचोटि ड्राईमा निकालिन्छ। यसको 30% सिमेन्ट र स्यान्डको यसबाट निकालिन्छ। 35 को 30% निकाल्ने त्यो ड्राई भोल्युम अफ मोटर भयो। त्यो ड्राई भोल्युम अफ मोटरलाई यो सम अफ प्रोपोर्सनले डिभाइड गरिसकेपछि सिमेन्टको क्वान्टिटी आउँछ। प्लस अनि त्यसपछि सिमेन्टको क्वान्टिटी आएपछि 4 ले मल्टिप्लाई गरेपछि स्यान्डको क्वान्टिटी आउँछ। रबल मेसिनरीमा सरी एस्लर मेसिनरीमा यस्तो भयो भने रबल मेसिनरीमा चाहिँ के गरिन्छ त भनेदेखि ढुङ्गाको क्वान्टिटी चाहिँ यसको 20% 10 देखि 20% भनिन्छ। 20% एड गर्दाखेरि हुन्छ, किनभने यसमा खेर जाने ढुङ्गा चाहिँ अलिकति कम हुन्छ नि। एस्लर मेसिनरीमा चाहिँ कुद्दाखेरि त्यसलाई चाहिँ राम्रोसँग चाहिँ सेपमा ल्याउँदाखेरि अलि धेरै खर्च हुन्छ। हेलो हजुर सर, त्यो एस्लर मेसिनरीमा चाहिँ मेसनरीमा त्यसमा 1.2 फेरि मल्टिप्लाई गर्नु पर्दैन? यो ड्राई भोल्युम निकाल्दाखेरि हजुर पर्दैन एकदम एक्ज्याक्टली 30% निकालिदिनु सक्यो। त्यसलाई फेरि ड्राईमा लानु पर्दैन। एकैचोटि जुन 30% गरेपछि सोझै ड्राई भोल्युम आउँछ के। यो भोल्युमको 30% गर्ने बित्तिकै एकैचोटि ड्राईमा आउँछ के। यसमा फेरि 1.2 ले मल्टिप्लाई गरिराख्नु परेन। क्लियर सर? भन्दैन 5 नम्बरको 5 नम्बरमा के भनेको छ भनेदेखि डिटर्मिन द क्वान्टिटी अफ मटेरियल्स रिक्वायर्ड टु मेक 35 क्युबिक मिटर अफ एस्लर मेसिनरी। एस्लर मेसिनरी भनेको ढुङ्गाको गारोको कुरा गर्दैछौँ हामी। ढुङ्गाको गारो दुई प्रकारका हुन्छन्, एउटा एस्लर मेसिनरी, अर्को रबल मेसिनरी। एस्लर मेसिनरी भनेको चाहिँ ढुङ्गा कुदेर मोरलेस रेक्ट्याङ्गुलर सेपमा कन्भर्ट गरेर बनाएको ढुङ्गाको गारोलाई एस्लर मेसिनरी भनिन्छ। ढुङ्गा कुदेर बनाइन्छ नि, हामीले विशेष सेपमा लिएर आएर बनाएको ढुङ्गाको गारोलाई एस्लर मेसिनरी भनिन्छ भने नेचरबाट ल्याएको ढुङ्गालाई अलिअलि ठोकठाक गरेर त्यसलाई सेप अलिअलि मात्रै मिलाएर बनाएको जुन गारो लगाइन्छ त्यसलाई चाहिँ रबल मेसिनरी भनिन्छ। डल्लो पनि हुन्छ, त्यसमा अलिअलि च्याप्टो पनि हुन्छ। डल्लो च्याप्टो सबै किसिमको ढुङ्गाहरू हुन्छ। त्यसलाई एकदम पर्फेक्ट सेपमा कन्भर्ट गरिँदैन। नेचरबाट ल्याएको ढुङ्गालाई अलिअलि मात्रै ह्यामरले ठोकेर गाह्रो लगाइन्छ भने त्यसलाई चाहिँ रबल मेसिनरी भनिन्छ। अब हामीले यसमा क्वान्टिटी निकाल्दाखेरि के हुन्छ त रबल मेसिनरी पनि एस्लर मेसिनरी पनि दुवैमा ढुङ्गाको क्वान्टिटी नम्बरमा निकालिँदैन, ढुङ्गाको क्वान्टिटी भोल्युममा निकालिन्छ। भोल्युममा निकाल्दाखेरि के गर्नु पर्छ त जति टोटल भोल्युम छ तयारी भोल्युम हो यो 35 क्युबिक मिटर भनेको चाहिँ गाह्रो कम्प्लिट गर्दाखेरि 35 क्युबिक मिटर भयो भने यसमा ढुङ्गाको क्वान्टिटी के हुन्छ त एस्लर मेसिनरीमा 30% बढी हुन्छ, किनभने 35 क्युबिक मिटर तयारी अवस्थामा त के हुन्छ डेन्सिटी एकदम कम हुन्छ, एकदम मजाले मिलाएर राखेको हुन्छ। यो डेन्सिटी कम भएपछि के हुने भयो त भोल्युम डेन्सिटी बढी भएपछि भोल्युम कम हुने भयो। यसमा बाहिर खुल्ला अवस्थामा हामीले एस्टिमेट गर्ने भने त बाहिर चाङ लाएर राखेको ढुङ्गाको क्वान्टिटी हिसाब गर्ने हो नि त। चाङ लाएर राखेको अवस्थामा के हुन्छ त यसको डेन्सिटी त कम हुन्छ नि त। डेन्सिटी कम भएपछि भोल्युम बढी हुन्छ। त्यस कारणले यो 35 क्युबिक मिटर तयारीको भोल्युमलाई यसलाई
30% इन्क्रिज गरिन्छ। यसको 30% मोर 30% more than 35 cubic meter gives the quantity of SLR machinery. SLR stone को क्वान्टिटी दिन्छ। यसमा 30% दिएको तयारी वालमा 30% बढायौं भनेदेखि हामीलाई ढुङ्गाको SLR कुदिएको ढुङ्गाको क्वान्टिटी आउँछ। अब मोटरको क्वान्टिटी निकाल्नको लागि चाहिँ के गर्नु पर्यो त, यो 35 क्युबिक मिटरको 30% चाहिँ एकैचोटि ड्राई भोल्युम आउँछ। 35 क्युबिक मिटरको 30% ड्राई भोल्युम अफ मोटर हुन्छ। 35 क्युबिक मिटरको 30% निकाल्ने, सिधै ड्राई भोल्युम आयो। अब त्यसपछि के गर्नु त, त्यो आएको भोल्युमलाई 5 ले डिभाइड गर्ने। 1:4 भनेको छ। 1:5 भने भए 6 ले भाग गर्नु पर्थ्यो। 1:3 भने भए 4 ले भाग गर्नु पर्थ्यो। त्यसले भाग गरेपछि सिमेन्टको क्वान्टिटी आउँछ। सिमेन्टको क्वान्टिटी आइसकेपछि स्यान्डको क्वान्टिटी यसै आइहाल्छ। अब बुझियो? बुझियो सर। अब रबल स्टोन मेसिनरीमा सबै प्रोसेस सेम हो। यसमा गर्नुपर्ने कुरा चाहिँ के त भन्दाखेरि, यसमा ढुङ्गाको क्वान्टिटी निकाल्दाखेरि 20% बढाउने, 25 को 20% बढी रबल मेसिनरी हुन्छ यसमा। यसमा 30, यसमा 20 किन त भन्दाखेरि यसमा एस्लर मेसिनरी बनाउँदाखेरि ढुङ्गाहरू बढी लस हुन्छ, बढी वेस्टेज जान्छ। किन राम्रोसँग कुद्दाखेरि त ढुङ्गा त खेर जाने भयो नि त बढी। त्यसकारणले यसमा चाहिँ 30% भयो। यसमा चाहिँ 20% मात्रै याड गर्दाखेरि ढुङ्गाको क्वान्टिटी आउँछ। अब यसमा रबल मेसिनरीमा ढुङ्गाको क्वान्टिटी कति हुने भयो त, 20% मोर देन 25 क्युबिक मिटर। यो 25 क्युबिक मिटरमा यसकै 20% याड गरेपछि ढुङ्गाको क्वान्टिटी आउँछ। तर मोटरको क्वान्टिटी भने के हुन्छ त भन्दाखेरि यसको 40% राख्नुपर्छ। अघि 30% राखिएको थियो। यसमा किनभने अलिकति राम्रो सेपमा गइसकेपछि मोटरको क्वान्टिटी कम भए पनि हुन्छ। त्यही भएर त्यसमा चाहिँ 30% राखिएको थियो। यसमा चाहिँ के हुन्छ त, अलिकति सेप राम्रोसँग नमिलेपछि मोटरको क्वान्टिटी बढी लाग्छ, 40% राखिन्छ। 25 को 40% भोल्युम चाहिँ मोटर हुन्छ। त्यसबाट अब हामीले 1:4 को रेसियोमा हिसाब गर्दाखेरि सिमेन्ट र स्यान्डको क्वान्टिटी आउँछ। के कन्फ्युजन छ, के सोध्नुपर्ने कुरा छ सर? हजुर, ए यो ढुङ्गा र मसला बराबर हाल्ने हामीले एमा हो कि के हो? भन्नाले कुनमा 5 नम्बरमा दुईटैमा ढुङ्गाको भोल्युम र मसलाको उस्तै राख्यो हैन? बराबर त भएन बाबु, यस्तो गर्नु पर्यो। ल मैले एउटा कम मसला लाग्ने ढुङ्गा हालेपछि त भन्न खोजेको। ढुङ्गाको क्वान्टिटी चाहिँ के भयो त भन्दाखेरि बराबर त हुँदै भएन नि। ढुङ्गाको क्वान्टिटी चाहिँ कति भयो त भन्दाखेरि, एकछिन है म क्याल्कुलेटर ल्याउँछु, तिमीहरू पनि क्याल्कुलेटर बस्छ, तिमीहरू अलिक कन्फ्युज भएको छ। ल यो 5 नम्बरको हिसाबमा 35 क्युबिक मिटर एस्लर मेसिनरी तयारी अवस्थामा छ। अब यसमा हामीलाई चाहिएको कुरा के हो त भन्दाखेरि यसमा ढुङ्गा कति लाग्छ र सिमेन्ट र बालुवा कति लाग्छ भनेर सोधेको भयो। अब सिधै ढुङ्गा कति लाग्छ भन्दाखेरि 35% इन्टु 1.3 बराबर ढुङ्गाको क्वान्टिटी 45.5 क्युबिक मिटर लाग्छ। ढुङ्गाको क्वान्टिटी बढ्यो नि यसमा। तयारी अवस्थामा 35 क्युबिक मिटर थियो भने बाहिर हामीले लिँदाखेरि चाङ लगाएर नापेर लिँदाखेरि त बढी ढुङ्गा लिनु पर्यो नि त। त्यो 45.5 हुन्छ। 45.5 को 5 क्युबिक मिटर बाहिर नापेको ढुङ्गालाई गाह्रो लगाउँदाखेरि 35 क्युबिक मिटर हुन जान्छ के। यसको 30% एड गर्यौं, ढुङ्गाको क्वान्टिटी 45.5 मिटर क्युब लाग्छ भनेर एस्टिमेट गरियो। अनि मोटरको क्वान्टिटी चाहिँ के भयो त, 35 को 30%, 35 इन्टु 0.3 भनेको मोटरको क्वान्टिटी चाहिँ 10.5 क्युबिक मिटर लाग्यो। अनि बराबर त पर्सेन्टेज चाहिँ बराबर भयो, क्वान्टिटी त फरक भयो नि त। बुझ्यो नि? यस्तै तरिकाले यो दुईटा गरिन्छ। अब तिमीहरूले यो काम सकियो। अब तिमीहरूले यसलाई यो दुईटा प्र्याक्टिकल बनाउने। यसमा 1 नम्बर एस्टिमेट नम्बर 1, एस्टिमेट 2 गरेर चाहिँ दुईटा प्र्याक्टिकल यो प्र्याक्टिकल फाइलमा तयारी अवस्थामा राख्ने।
अनि त्यसपछि अरू अरू चाहिँ त्यसमा एड गर्दै गइन्छ। हेलो सर। अब हजुर सर जो हामीले जुन स्यान्ड मगाउँछौँ नि हैन? हो। हेलो। सुन्दैछु। सर जुन हामीले जुन स्यान्ड मगाउँछौँ नि त्यो त ट्र्याक्टरको दरले मगाउँछौँ हैन? एक ट्र्याक्टरमा चाहिँ कति मिटर क्युब हुन्छ सर? लगभग 3 मिटर क्युब हुन्छ एउटा ट्र्याक्टरमा चाहिँ। ट्र्याक्टरको हिसाब गर्दाखेरि लगभग एउटा ट्र्याक्टरमा 3 मिटर क्युब हुन्छ। हुन त त्यो साइज अनुसार फरक पर्छ हैन? जस्तै हामीले ट्रक भन्यौँ, ट्रकमा पनि विभिन्न कुनैमा 10 कुनैमा 18 घनमिटर पनि जान्छ, कुनैमा 10 घनमिटर पनि जान्छ हैन? सामान्यतया एउटा ट्र्याक्टरमा 3 घनमिटर जान्छ ट्र्याक्टरको कुरा गर्दाखेरि। हजुर सर, थ्यांक यू। है यसमा अरू के सोध्नुपर्ने कुरा छ? छैन भने अब यसलाई आजलाई यति गरौँ। यो कुराहरू प्र्याक्टिकल फाइलमा मेन्टेन गरिराख। अब हामी अर्को क्लासमा भेट हुन्छौँ। ओके।